साँझको बत्ती बालिसकेपछि बुढा भान्सातिर उभिन्छ। बुढी साग खेलाउँदै हुन्छ। आज नि फेरि कालो तोरी कति खानु हो यो? अनि के खानुहुन्छ त? जे छ त्यही बनाउने हो कि त किनेर लिएर आउनु पर्यो खान मन लागेको कुरा? बुढी कराउँछ। होइन किन कराएको, मिठै लाग्छ कालो तोरी नि, अलिक तितो हुन्छ र पो, तितो त औषधि हुन्छ नि। बुढाको बोलिन सकिँदै बुढी थप्छे, अब बिरामी नै 90 दिनकै औषधि खाए त ज्यान बिग्रेला नि, अस्ति मङ्गलबार मात्र नि त्यही खाएको होइन र? तपाईँ खाए खानु नखाए नखानु, आज यही पाक्छ। बुढो टुवा के बोल्ने हो? मोबाइल खोलेर समाचारहरू हेर्न थाल्छन्। बुढी चुपचाप पकाउने व्यस्त हुन्छ। त्यही समय छोरीको फोन आउँछ। बुढो मुस्कानसहित उठाउँछ भिडियो अन गर्दै। तैँले ठिक टाइममा फोन गरिस छोरी, तेरी आमाले आज नि कालो तोरी पकाउँदैछ, यही खाएर जाने बुझ्ने। छोरी हाँस्छ, अनि आमाको फेभरेट साग हो नि त। अँ त्यही तितो साग खाँदा खाँदै तेरी आमाले कहिल्यै मिठो बोल्न जानिन। हजुरले बोल्नुहुन्छ खुब लालमन जेरी जस्तो गुलियो। पकाउँदा पकाउँदै बुढी कराउँदै छोरीसँग कुरा गर्न आउँछ। बाबालाई बक्स दिनुहोस् न आमा, कहिले त बाबाको फेभरेट नि बनाइदिनु, छोरी आमालाई सम्झन्छ। सधैँ बनाएर खुवाएकै छु त, त्यही भएर त ऊ पेट लाग्यो भने आजकल मणि मागिन थालेका छन् तेरो बाबा। ओहो गुड बाबा, त्यही भएर पो बाबा यङ देखिन थालेर छन्। छोरी बाबाको तारिफ गर्छ। यङ कपाल सब छोप्न ऊ त्यहाँ कालो हालेर कान कालो बनाएका छन्। बुढाको कान समाउँदै छोरीले देखाउँछ। लु बाबु दल दिनुपर्छ नि आफैले, हेरेर बसिस् त्यो बेला चाहिँ, बुढीतर्फ हेर्दै गुनासो पोख्छ। कति नै नक्कले बनाउनुपर्ने यो उमेरमा, फुल्ने कपाल किन छोप्नु पऱ्यो? यी हाम्रो त्यसै छ नि त, टाउको बुढोतर्फ बढाउँदै देखाउँदै भन्छ। उता लैजा न टाउको, बुढो कराउँछ। भयो हो तपाईँहरू बच्चा जस्तो, म कलेज हिँड्ने बेला भयो, निक्लिनुपर्छ, छोरी बिदा माग्छ। ल ल तेरी आमा यस्तै हो, झेल्ने मैले हो, त पो त्यता पुगिस् राम्रै जानु। मैले नि झेलेको छु तेरो बाउलाई, त जा तेरो बाउसँग बसिरहेछ भने ढिला होला, म नि गएँ पकाउनु, खाउनु त पऱ्यो बुढा। हस् हस् नलडी बस्नु है तपाईँहरू, म गएको। ल ल छोरी राम्ररी बसिस्, बुवा नि बिदा माग्छ। फोन राखिसकेपछि बुढो एकछिन गोत्रिन्छ नि, अनि बुढीतर्फ हेर्दै भन्छ, हाम्रो छोरी एक्लै बस्थ्यो होइन र? हो त, किन र? तैँले त्यो छोरीको टेबलमा 2 टुथब्रस देखिनस्, ए अब उसकै होला नि, 2 किन चाहियो एक्लो मान्छेलाई? अब पुरानो होला नि त। होइन त्यसले बोयफ्रेन्ड बनाए पक्कै होला त, के भयो त अब उमेर भएको छोरी, बिहे गर्ने बेला भइसकेको छ, झन् सजिलो, हामीले खोजिदिनै पर्दैन, उसले रोजेको मान्छेसँगै जीवन बिताउँछ। बुढीतर्फ हेर्दै बुढो बोल्छ, मलाई त्यो चिन्ता नै होइन, त्यसले हामीलाई किन भनेन भनेर हो, फर्स्टमा त हामीलाई भन्नुपर्ने, अब अर्कोचोटि सोध्नु नि त। हो त्यसले हामीलाई ट्रस्ट गर्दैन कि क्या हो? भोलि बिहानै सोध्छु। छोरीको फोटोहरू हेर्दै बस्छ बुढो। केही समयपछि बुढीले खाना पस्किन्छ। आउनु खाना कि मोबाइल नै खाने हो? आए आए कति कराउँछ यो पनि। हात धोइवरि भात मुसेर पहिलो घाँस हाल्छन्। बुढो चपाउँदै नचपाई बुढीतर्फ हेर्छ मात्रै, अनुहार पुरै रातो पसिना छुट्यो। बुढीले एक गिलास दुध अघितिर सारिदिए, अनि भन्यो, सधैँ तितो भयो कालो तोरी भनेर आज पिरो बनाएको। बुढी हाँस्दै भन्छ। बुढो हतार हतार एक गिलास दुध स्वाट्टै पार्छ। अब म भात नखानु, चिच्याउँछ। बुढी गज्जब बाँच्छ, छ नि अर्को तरकारी छुट्टै, त्यो फ्यालिदिनु, अघि किचकिच गरेको सजाय हो त्यो। बुढो त्यो पिरो साग अलग पारेर अर्को भाग थप्छन्। दुवैजना चुपचाप खान्छन्। एकछिनपछि एकअर्कालाई हेर्छन् र खित्का छोडेर हाँस्छन् दुवैजना मजाले।